नमस्कार। नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई स्वागत छ। हामी अहिले कक्षा 4 को साइन्स विषय पढ्ने क्रममा छौँ। कक्षा 4 को साइन्समा टोटल 18 वटा च्याप्टर रहेका छन् र 18 वटा मध्ये हामीले 16 वटा च्याप्टर पढिसकेका छौँ। भाइ बहिनीहरू, आज हाम्रो सेकेन्ड लास्ट च्याप्टर मिन्स अफ कम्युनिकेसन एन्ड देयर इम्पोर्टेन्स हामी सुरु गर्न गइरहेका छौँ। अब कम्युनिकेसनको बारेमा अलि विस्तारमा पढ्नुभन्दा हामी पहिला इन्फर्मेसनको बारेमा बुझौँ है। इन्फर्मेसन भनेको जानकारी, कम्युनिकेसन भनेको बोलीचाली। कम्युनिकेसन गर्नको लागि हामीलाई कुनै इन्फर्मेसन त चाहियो, जस्तै बोल्दाखेरि केही कुराको बारेमा त बोल्नु पर्यो नि। त्यही कुरालाई नै, त्यही जानकारीलाई नै, त्यही सूचनालाई नै हामी इन्फर्मेसन भन्ने गर्छौँ। अब इन्फर्मेसन कहाँ कहाँबाट पाइन्छन्, यसका सोर्सेसहरू के हुन् त्यो पढौँ है। We read different books every day. Some books are written on certain topics and some other books cover many topics. Our science book contains certain topics like science, health and physical education. जस्तै हामीले हाम्रो साइन्स बुक पढ्यौँ भने त्यो साइन्स बुकमा एनिमल्सको बारेमा हुन्छ, प्लान्ट्सको बारेमा हुन्छ, यो इन्भाइरोमेन्टको बारेमा हुन्छ, तर म्याथको क्वेसनहरू त हुँदैन। त्यही भएर कुनै बुकमा चाहिँ कुनै कुनै टपिकको बारेमा मात्रै हुन्छ। फेरि हाम्रो जिके बुक हेर्ने हो भने त्यहाँ त कति धेरै टपिकको इन्फर्मेसन हुन्छ नि त नि। त्यही भएर यस्ता डिफ्रेन्ट काइन्डका बुकहरू हुन्छन्। कुनैमा थोरै इन्फर्मेसन हुन्छ तर एउटै टपिकको बारेमा अलि धेरै हुन्छ, तर धेरै टपिकको इन्फर्मेसन चाहिँ हुँदैन। अनि कुनै कुनै जेनरल नलेज जिके जस्ता बुकहरू हुन्छन् जसमा चाहिँ धेरैवटा टपिकको डिफ्रेन्ट इन्फर्मेसन हुने गर्छ। अब बुकहरूले पनि हामीलाई नलेज दिन्छ भनेर हामीले बुझ्यौँ। Therefore, books are also sources of our information. किनकि बुक्सहरूबाट हामीले धेरै जानकारीहरू पाउन सक्छौँ, नयाँ नयाँ कुरा एक्सप्लोर गर्न सक्छौँ। त्यस्तै न्युज पेपर्स, पत्रिकाहरू। पत्रिकाले हामीलाई धेरै देशभरिका या त विश्वभरिका न्युजहरू ल्याएर दिन्छ। हामी काठमाडौँमा बसी बसी पनि इलाममा के भइरहेको छ, झापामा के भइरहेको छ, या त महेन्द्रनगरतिर के भइरहेको छ, पोखरातिर के भइरहेको छ, एउटै ठाउँमा बसेर धेरै ठाउँको इन्फर्मेसन पाउन सक्छौँ। अझ नेपालमै बसी बसी अमेरिकामा के भइरहेको छ, चाइनामा के भइरहेको छ, यो सबैको इन्फर्मेसन पनि पाउन सक्छौँ। त्यही भएर न्युज पेपर्स आर अल्सो भेरी इम्पोर्टेन्ट सोर्स अफ इन्फर्मेसन। These newspapers collect and publish news of different events happening all around the world. अब लन्डनमा भइरहेको ओलम्पिक गेमको इन्फर्मेसन हामी नेपालमै पत्रिकाबाट पाउन सक्छौँ। त्यस्तै यदि अरू ठाउँ कतै अमेरिकामा इलेक्सन भइरहेको छ भने त्यसको जानकारी पनि हामी घर बसी बसी पाउन सक्छौँ पत्रिकाको माध्यमबाट। त्यही भएर न्युज पेपर्स आर अल्सो भेरी इम्पोर्टेन्ट सोर्सेस अफ इन्फर्मेसन। अर्को है त, हामीले लाइब्रेरी त देखेका होलाौँ। हाम्रो स्कुलमा पनि लाइब्रेरी होला, या त स्कुल बाहेक पनि अरू ठाउँमा पनि लाइब्रेरी हुने गर्छन्। त्यो लाइब्रेरीमा जान्छौँ त हामी कहिलेकाहीँ, पक्कै जान्छौँ होला। पत्रिका पढ्न जान्छौँ होला कि त किताबहरू पढ्न जान्छौँ होला। त्यस्ता जुन किताब र पत्रिका हुन्छन् नि, अब त्यो त धेरै पुराना पुराना पनि हुन सक्छन् है। जस्तै अब किताबहरू भनेको कुनै कुनै किताबहरू एकदमै पहिले, जस्तै लक्ष्मीप्रसाद देवकोटाको मुना मदन धेरै पहिले लेखेको किताब हो नि त नि, त्यही पनि अझैसम्म हामी पढ्छौँ। अझ यस्ता कति धेरै किताबहरू छन् जुन पब्लिस हुनै बाँकी छन् होला। पुराना किताबहरू हुन्छन्, नयाँ किताबहरू हुन्छन्, त्यो सबै किताबहरू लाइब्रेरीमा जम्मा गरेर राखिएको हुन्छ। अब त्यो सबै इन्फर्मेसन एउटै मान्छेसँग त हुन सक्दैन नि त नि। जस्तै अब 1990को भुइँचालोको बारेमा हामीलाई थाहा पाउनु पर्यो भने सबै इन्फर्मेसन एउटै मान्छेसँग त हुन सक्दैन। त्यस्तै हामीलाई 2060 to 2063 BSको आन्दोलनको बारेमा जान्नु पर्यो भने त्यसको इन्फर्मेसन पनि सबैसँग हुँदैन। त्यही भएर यो सबै इन्फर्मेसन एकै ठाउँमा जम्मा गरेर राख्ने, प्रोटेक्ट गरेर राख्ने एउटा ठाउँ हुन्छ जसलाई हामी लाइब्रेरी, पुस्तकालय भन्न सक्छौँ। These such information remain in library as collected resource. Collected resource जस्तो फर्ममा त्यस्ता इन्फर्मेसनहरू लाइब्रेरीमा सुरक्षित बसेका हुन्छन्। अब त्यही इन्फर्मेसनहरू हामी न्युजपेपरको फर्ममा, बुक्सको फर्ममा लाइब्रेरीमा पाउन सक्छौँ। Some libraries have books related to novels, songs and histories. अब हाम्रो स्कुलको लाइब्रेरीमा यस्ता कथाका किताबहरू पाइन सक्लान्, तर पुराना पुराना हिस्ट्रीका किताबहरू त पाउन गाह्रो होला नि त नि। त्यसको लागि त ठुलै लाइब्रेरीमा जानुपर्छ। यस्तै हाम्रो
बुकको लाइब्रेरी, हाम्रो स्कुलको कलेजको लाइब्रेरीहरूमा चाहिँ हाम्रो स्कुल कलेजसँगै रिलेटेड धेरै किताबहरू पाइलान्। त्यस्तै लाइब्रेरी पनि छुट्टै किसिमका हुने गर्छन्। कुनै कुनै लाइब्रेरीमा सबै किसिमका बुक पाइन्छन्, तर कुनै कुनै लाइब्रेरीमा केही विशेष किसिमका बुकहरू मात्रै पाइन्छन्। देयरफोर लाइब्रेरी इज अल्सो सोर्स अफ इन्फर्मेसन। अनि लाइब्रेरीलाई त कलेक्सन अफ इन्फर्मेसन पनि भन्ने गरिन्छ, किनकि धेरै टपिकका बुकहरू, म्यागजिनहरू, न्युजपेपरहरू एकै ठाउँमा कलेक्ट भएर बसेका हुन्छन् नि त। त्यही भएर लाइब्रेरी इज अ भेरी इम्पोर्टेन्ट सोर्स अफ इन्फर्मेसन। अब हामीले लाइब्रेरीको बारेमा पढ्यौँ, बुक्सको बारेमा पढ्यौँ, न्युजपेपर्सको बारेमा पढ्यौँ, तर हामीले रोडमा टाँसेका, हामीले भित्तामा टाँसेका या त कतै होर्डिङ बोर्डतिर हामीले देख्न सकेका हुन्छौँ होला नि, डिफ्रेन्ट पोस्टर्स या होर्डिङ बोर्ड्सहरू। यस्तो होर्डिङ बोर्ड्सहरू रोडको साइडतिर पाउन सकिन्छ, या त बिल्डिङको माथिपट्टि पाउन सकिन्छ, या त अरू कतै झुन्ड्याएको पाउन सकिन्छ। यो सबै पोस्टर, एडभर्टिजमेन्ट, होर्डिङ बोर्डहरू यो सबै पनि इन्फर्मेसनका सोर्सहरू हुन्। जस्तै यदि कुनै अपार्टमेन्टमा कोठा खाली छन् भने त्यसको इन्फर्मेसन त कताबाट पाउने? कुनै होर्डिङ बोर्डबाट, एडभर्टिजमेन्टबाट त पाउने हो नि। जस्तै कतै ट्राफिकको जनचेतनामूलक कार्यक्रम हुँदैछ अरे, यसको इन्फर्मेसन कहाँबाट पाउने त? अभियसली ब्यानरबाट या त कुनै पोस्टरबाट। त्यस्तै यदि कुनै कम्पनीलाई एडभर्टिजमेन्ट गर्नु पर्यो भने, उनीहरूलाई आफ्नो कम्पनीको बारेमा अरूलाई जानकारी दिनु पर्यो भने, या उनीहरूको प्रडक्टहरूलाई पपुलर बनाउनु पर्यो भने, उनीहरूको सामान अरूले किनिदिनु पर्यो भने, त्यसको लागि पनि एडभर्टिजमेन्ट गर्न त जरुरी छ, विज्ञापन गर्न त एकदमै जरुरी हुन्छ, ताकि उनीहरूको प्रडक्ट पपुलर होस्, मार्केटमा बेचियोस्। त्यही भएर यस्तै कम्पनीहरूसँगै मान्छेहरू पनि एडभर्टिजमेन्ट गरिरहेका हुन्छन्। जस्तै कुनै ठाउँमा कुनै पोस्ट खाली भयो अरे, मान्छेहरूलाई कुनै जागिर खाली भयो अरे है, त्यस्तो बेलामा मान्छेहरू खोज्ने कसरी त? कतै कामदार चाहियो अरे, कसैलाई काम चाहियो अरे, त्यो सबै खोज्नको लागि पनि यस्तै पोस्टरहरू टाल्ने गरिन्छ, एडभर्टिजमेन्टहरू पत्रिकामा छपाइन्छ या त भित्तामा टाँस्ने गरिन्छ। त्यही भएर एडभर्टिजमेन्ट्स आर अल्सो सोर्सेस अफ इन्फर्मेसन। In this way, where the information are collected, they are the source of information. जहाँबाट हामीले सूचना पाउन सक्छौँ नि, त्यो सबैलाई सोर्सेस अफ इन्फर्मेसन भनिन्छ। अब जाउँ मिन्स अफ कम्युनिकेसनमा। हामीले बुक्स, न्युजपेपर, लाइब्रेरिज, एडभर्टिजमेन्ट्स, पोस्टर्स यी सबैबाट इन्फर्मेसन त पायौँ, तर त्यो इन्फर्मेसन यदि हामीलाई कोही चिनेको मान्छेसम्म पुर्याउनु छ भने, या त पुरै एकदमै ठुलो मासलाई नै पुर्याउनु छ भने हामी के गर्न सक्छौँ? हामी त्यसका लागि मिन्स अफ कम्युनिकेसन युज गर्न सक्छौँ। कम्युनिकेसन भनेको यदि कुनै पनि दुईटा या धेरैवटा व्यक्तिहरूमा सूचना आदान प्रदान गर्ने, उनीहरू कम्युनिकेट गर्ने प्रोसेसलाई कम्युनिकेसन भनिन्छ। अब कम्युनिकेसन गर्ने कसरी होला त? हामी धेरैलाई थाहा नै छ होला कसरी हामी आफ्नो गार्जियन्सहरूसँग, पेरेन्ट्सहरूसँग बोल्ने गर्छौँ, या त टाढाका नातेदारहरूसँग बोल्ने गर्छौँ, साथीहरूसँग हामी कसरी बोल्ने गर्छौँ, त्यो सबैहरूलाई मिन्स अफ कम्युनिकेसन नै भनिन्छ। ल भाइ बहिनीहरू, तिमीहरूले कहिले चिठी लेखेका छौ? मान्छेहरू चिठी किन लेख्छन् होला? मान्छेहरू चिठी लेख्छन् किनकि उनीहरूलाई आफ्नो फ्यामिलीसँग कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, साथीहरूसँग चिठी लेख्नुपर्ने हुन्छ, जस्तै आफ्नो कुनै खबरहरूलाई पुर्याउनु पर्ने हुन्छ होला, या त कुनै दुःखद घटना घटेको छ भने त्यसको खबर पनि पुर्याउनु पर्छ होला। त्यो सबै चिठी एक ठाउँदेखि अर्को ठाउँसम्म पुग्ने काम कसरी हुन्छ होला त? त्यो तिमीहरूलाई थाहा छ? जब हामी लेटर लेख्छौँ नि, त्यो लेटरलाई हामी इन्भेलपभित्र नाम र एड्रेस सहित सेन्डर र रिसिभरको है आफ्नो नाम, एड्रेस र जसकोमा पुर्याउनु पर्ने हो उसको नाम र एड्रेस दुवै राखेर हामी चिठीलाई कभर गर्ने गर्छौँ। त्यसपछि स्ट्याम्प लगाएर हामी त्यो चिठीलाई यसरी पोस्ट बक्समा हाल्ने गर्छौँ, र त्यो पोस्ट बक्समा पुगेपछि त्यो पोस्टम्यानले त्यो चिठी ठिक ठाउँमा पुर्याइदिन्छ। त्यसैले लेटर एकदमै इम्पोर्टेन्ट मिन्स अफ कम्युनिकेसन हो। एउटा बुझ्नुपर्ने कुरा भनेको नि, अहिलेको समयमा लेटर एकदमै कम युज हुन्छ, किनकि हामीसँग लेटर भन्दा पनि एकदमै एफिसियन्ट मिन्स अफ कम्युनिकेसन आइसकेका छन्। अहिले लेटरलाई इमेलले रिप्लेस गरेको छ, तर इमेल भनेको पनि अब लेटर जस्तै त हो नि, मात्र पोस्टम्यान हुँदैन बिचमा। इमेललाई इन्टरनेटको मद्दतले एक कम्प्युटरदेखि अर्को कम्प्युटरसम्म या त एक डिभाइसदेखि अर्को डिभाइससम्म पुर्याउने काम गरिन्छ। तर जे काम गर्ने भए पनि त्यो युज हुने त मिन्स अफ कम्युनिकेसनकै लागि हो नि त नि।
त्यही भएर लेटरलाई भनौँ या त इमेल भनौँ, यो दुवै मिन्स अफ कम्युनिकेसन नै हुन्। अब अर्को है त, यो लेटर भनेको त एक ठाउँदेखि अर्को ठाउँसम्म पुर्याउनु पर्ने भयो। मैले यदि मेरो मम्मीलाई चिठी लेखेँ भने त्यो चिठी त मेरो मम्मीलाई मात्रै पुग्ने भयो नि त नि। तर यदि मसँग कुनै इन्फर्मेसन छ र त्यो इन्फर्मेसन चाहिँ मलाई सबैलाई बाँड्नु पर्ने भयो अरे, त्यो भन्यो भने चाहिँ त्यसको लागि चाहिँ म के गर्न सक्छु? त्यसको लागि हुन्छ टेलिभिजन या रेडियो। जस्तै हाम्रो प्रधानमन्त्रीको कुनै अनाउन्समेन्ट छ अरे, अब प्रधानमन्त्रीलाई देशको बारेमा देशलाई कुनै एउटा अनाउन्समेन्ट दिनु छ भने उहाँ अब सबैलाई त चिठी लेख्दै बस्नुहुन्न होला, उहाँ के गर्नुहुन्छ, रेडियोमा टेलिभिजनमा आफ्नो रेकर्डेड मेसेज या आफ्नो रेकर्डेड भिडियो प्रसारण गर्न दिनुहुन्छ र त्यहाँबाट सबै जनताहरूले उहाँलाई एकैचोटि हेर्न सक्छन्। अब त्यस्तै हामीले भर्खर सुरुमै भनेका थियौँ नि, अब लन्डनमा ओलम्पिक्स भइरहेको छ भने हामीले यहाँ कसरी थाहा पाउँछौँ, अमेरिकामा इलेक्सन भइरहेको छ भने हामी यहाँ कसरी थाहा पाउँछौँ, त्यो सबै रेडियो र टेलिभिजनको मद्दतले। रेडियो र टेलिभिजनले हामीलाई वान टु मेनी तरिकाले कम्युनिकेसन गर्न दिन्छ। न्युज एक ठाउँबाट न्युज एक ठाउँबाट पठाइएको हुन्छ र त्यो न्युज हामी सबैले एकैचोटि सुन्छौँ नि त। त्यही भएर द न्युज एन्ड इन्फर्मेसन पब्लिस्ड इन न्युज पेपर्स रिच वर्ल्ड वाइड एट अ टाइम। अब रेडियो र टेलिभिजन जस्तै न्युज पेपर्स पनि त्यस्तै मिडियम हो, धेरै एकैचोटि धेरैलाई इन्फर्मेसन पठाउने मिडियम। We get informed about different events happening in the world using radio and television. न्युजपेपर सहित रेडियो र टेलिभिजनका मद्दतले पनि हामी विश्वभरि भइरहेका इन्फर्मेसनहरू एकैचोटि पाउन सक्छौँ। त्यही भएर रेडियो, टेलिभिजन र न्युजपेपर पनि कम्युनिकेसनका एकदमै धेरै इम्पोर्टेन्ट मिडियम हुन्। Television is being used as means of information. We can hear and see about events from television. रेडियो र टेलिभिजनका मद्दतले हामी डिफ्रेन्ट इन्फर्मेसनहरू पाउन सक्छौँ। रेडियोमा त अझ सुन्न मात्रै सकिन्छ, तर टेलिभिजनमा त हेर्न नै सकिन्छ नि त कतापट्टि के भइरहेको छ भनेर। देयरफोर रेडियो, टेलिभिजन एन्ड न्युजपेपर्स एन्ड टेलिभिजन आर नोन एज मास मिडिया। मास मिडिया किन भनेको भन्दा सबै जनताहरूलाई या त धेरै मान्छेहरूलाई मास भन्ने गरिन्छ। सबै मासलाई एकैचोटि इन्फर्मेसन पुग्ने भएकाले रेडियो, न्युजपेपर र टेलिभिजनलाई मास मिडिया भन्ने गरिन्छ। As described above, radio, newspapers, television and letter transmit information in one way. It means they transfer information from source to receiver. अब मैले यदि रेडियोमा केही अनाउन्समेन्ट गरिरहेको छु भने त्यो रेडियोको अनाउन्समेन्ट अरू मान्छेले त सुन्न पाए, तर अरू मान्छेले के भनिरहेका छन् त्यो त मैले सुन्न पाइनँ नि त। एक वे मात्रै भयो कम्युनिकेसन। पत्रिकामा म कुनै न्युज पढ्दैछु रे, अब त्यो न्युज पढेको कुरा त्यो लेख्ने मान्छेले मैले पढिरहेको छु भनेर त थाहा पायो, तर मैले के सोचिरहेको छु त्यो लेख्ने मान्छेले त थाहा पाएन नि त। त्यही भएर यो सबै रेडियो, न्युजपेपर, टेलिभिजन, लेटर वान वे कम्युनिकेसन हुन्, किनकि यो सोर्सदेखि रिसिभरसम्म मात्रै जान सक्छ। मैले एउटा चिठी लेखेँ मेरो बाबालाई, अब त्यो लेखेको चिठी बाबासम्म त पुग्यो, तर बाबाले मलाई त्यही बेला फर्काउन त सक्नुहुन्न नि त। त्यही बेला ल म पनि ठिकै छु यस्तै यस्तै भन्दै लेटर रिटर्न त गर्न सक्नुहुन्न, मैले भनेको कुरा मात्रै उतापट्टि सुनिन्छ। त्यही भएर यो सबैलाई वान वे कम्युनिकेसन सिस्टम भन्ने गरिन्छ, बिकज द कम्युनिकेसन ओन्ली रिचेस फ्रम सोर्स टु द रिसिभर। त्यस्तै अब एकैचोटि अब टु वे कम्युनिकेसन गर्ने तरिकाहरू पनि हुन्छन्, जस्तै टेलिफोन, मोबाइल फोन, इन्टरनेट। हामी यदि कसैलाई फोन गरिरहेका छौँ भने हामीले बोलेको कुरा झट्टै उतापट्टि सुनिहालिन्छ र उतापट्टिबाट पनि एकैचोटिमा एन्सर फर्काउन सकिन्छ। त्यस्तै इन्टरनेटको मद्दतले यदि हामी मेसेन्जरमा कोहीसँग च्याट गरिरहेका छौँ भने हामीले च्याट गर्ने बित्तिकै मेसेज उता पुग्छ र उसले मेसेज हेरिहाल्छ र उताबाट मेसेज पनि फिर्ता आइहाल्छ। त्यस्तै मोबाइल फोन या इन्टरनेट या त इमेल पनि त्यस्तै नै खालको हो। हामीले यताबाट इमेल पठाउने बित्तिकै उतापट्टि पुगिहाल्छ नि त, र उसले पनि इमेल भेटाउने बित्तिकै हामीलाई रिप्लाई गरिहाल्छ। त्यही भएर यस्ता टाइपको कम्युनिकेसनलाई टु वे कम्युनिकेसन सिस्टम भन्ने गरिन्छ, बिकज द सेन्डर एन्ड रिसिभर बोथ क्यान गिभ रियाक्सन इमिडिएटली। इन आवर मोडर्न वर्ल्ड वी आर कम्प्लिटली डिपेन्डेन्ट अन टु वे कम्युनिकेसन। अहिलेको हाम्रो वर्ल्डमा नि टु वे कम्युनिकेसन एकदमै धेरै इम्पोर्टेन्ट भइरहेको छ, किनकि यदि हामीलाई कुनै अर्जेन्ट इन्फर्मेसन अरूतिर पुर्याउनु छ र उतापट्टिकोले केही रियाक्सनै दिएन भने हामीलाई त गाह्रो पर्न सक्छ नि त, अनि एकदमै छिटो छिटो काम पनि गर्नुपर्ने हुन्छ। त्यही भएर टेलिफोन, मोबाइल फोन, इन्टरनेट अहिलेको समयमा एकदमै धेरै इम्पोर्टेन्ट कुरा हुन्।
फाइनली अब इम्पोर्टेन्स अफ कम्युनिकेसन पढौँ है। अहिलेसम्म जुन सोर्सेस अफ इन्फर्मेसन मिन्स अफ कम्युनिकेसनको बारेमा पढ्यौँ त्यहाँबाट हामीले एउटा कुरा त बुझ्यौँ होला नि कि कम्युनिकेसन एकदमै धेरै इम्पोर्टेन्ट छन्। इट इज वर्थ टु हेभ कलेक्सन अफ इन्फर्मेसन एट अ प्लेस। सबै इन्फर्मेसन एकै ठाउँमा भयो भने हामीलाई पनि सजिलो हुन्छ अनि जसले इन्फर्मेसन प्रोभाइड गरिरहेको हो उसलाई पनि सजिलो हुन्छ। इम्पोर्टेन्स अफ इन्फर्मेसन क्यान बी सिन वेन वी रिसिभ अर सेन्ड इट। देयरफोर कम्युनिकेसन इज इक्वली इम्पोर्टेन्ट एज इन्फर्मेसन। अब कुनै कुराको जानकारी त हामीसँग छ तर त्यो जानकारी यदि हामीले अरूलाई पुर्याउन सकेनौँ भने त्यो जानकारी त हामीसम्म मात्रै रहन्छ नि त। अनि ज्ञान एकै ठाउँमा भएको मात्रै त के काम, ज्ञान त बाँड्दै हिँड्नुपर्छ। त्यही भएर कम्युनिकेसन इज अल्सो एज इम्पोर्टेन्ट एज इन्फर्मेसन। अब भाइ बहिनीहरू हामी सोचौँ त यदि हामीसँग कम्युनिकेसन गर्ने मिडिया थिएनन् भने के होला, यदि हामीसँग मोबाइल थिएनन् भने, टेलिफोन थिएनन् भने, अझ चिठी लेख्ने तरिका पनि थिएन भने, टिभी रेडियो केही पनि थिएन भने कसरी होला कुरा। जस्तै म यहाँ छु तर मेरो परिवार पोखरामा छ अरे। अब म काठमाडौँदेखि पोखरासम्म म इन्फर्मेसन कसरी पुर्याउने, म सन्चै छु भनेर अरूलाई कसरी भन्ने। त्यही भएर कम्युनिकेसन एकदमै धेरै इम्पोर्टेन्ट छन्। त्यसका साथसाथै कम्युनिकेसनमा यदि कम्युनिकेट गर्ने इन्फर्मेसन नै भएन भने झन् के कम्युनिकेट गर्ने होला। त्यही भएर कम्युनिकेसन र इन्फर्मेसन दुवै इक्वली इम्पोर्टेन्ट छन्। अब है यो त मान्छेको कुरा भयो तर अब एपिडेमिक डिजिजको कुरा गरौँ है त। जस्तै अहिलेको केसमा कोरोना भाइरस विश्वभरि फैलिरहेको छ तर यदि टिभी र रेडियो नभएका भए चाइनामा कुनै एउटा रोग लागेको छ भनेर हामीलाई कसरी थाहा हुन्थ्यो। पत्रिकाहरू भएनन् भने, रेडियो भएन भने, टेलिभिजन भएन भने हामी त आफ्नो काम नर्मली रेगुलरली गरिरहेका हुन्थ्यौँ कुनै लकडाउन नै नभइकन। अनि झन् त्यो रोग कसरी फैलिन सक्थ्यो होला। त्यही भएर यस्तो बेलामा एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ मिन्स अफ कम्युनिकेसनहरू। अब टिभी रेडियोकै मद्दतले त बाहिरबाट डिजिज आइरहेको छ है। त्यही भएर सबैजना चाहिँ क्वारेन्टाइनमा बसौँ, लकडाउनमा बसौँ भनेर हामीलाई थाहा भयो। यदि त्यस्तो केही नभएको भए झन् यो डिजिज फैलिएर कहाँ पुग्थ्यो होला। त्यही भएर इन्फर्मेसन ब्रोडकास्ट हेल्प्स अस टु बी कसियस एन्ड सेभ मेनी लाइव्स एन्ड प्रपर्टी। अब यो किन इम्पोर्टेन्ट छ भनेर जान्न एकदमै धेरै जरुरी हुन्छ है भाइ बहिनीहरू। हामीलाई इन्फर्मेसन किन चाहिन्छ, कम्युनिकेसन किन चाहिन्छ, कम्युनिकेसन भएन भने के हुन्छ यो बुझ्न एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। अचेल इन्टरनेट भनेको हाम्रो मेन सोर्स अफ इन्फर्मेसन भएको छ। केही कुरा हामीलाई थाहा छैन भने हामी गुगल गरिहाल्छौँ। हामीलाई कुनै वर्डको मिनिङ थाहा छैन भने या त कुनै कुराको मिनिङ थाहा छैन भने, कुनै पिक्चर खोज्नु पर्यो भने त्यो सबैको लागि हामी गुगल गर्छौँ। यस्ता गुगल जस्ता प्लेटफर्मलाई सर्च इन्जिन भन्ने गरिन्छ। कुनै पनि कुरा सर्च गर्नलाई युज हुने इन्जिनहरू सर्च इन्जिन, गुगल, बिङ, याहू यो सबै सर्च इन्जिनका एक्जाम्पलहरू हुन्। यो सर्च इन्जिनले कुनै पनि इन्फर्मेसन थाहा पाउन हामीलाई एकदमै मद्दत गर्छ। सर्च इन्जिनका साथसाथै सोसल मिडियाको कुरा नगरी हुँदैन। सोसल मिडिया भनेका फेसबुक, भाइबर, वाट्सएप यो सबै, इन्स्टाग्राम यो सबै सोसल मिडियाका एक्जाम्पलहरू हुन्। सोसल मिडियाका मद्दतले हामी इन्फर्मेसन एक ठाउँदेखि अर्को ठाउँसम्म पुर्याउने गर्छौँ र त्यसका साथसाथै एउटै इन्फर्मेसन धेरैवटा सोर्सेससम्म एकैचोटि पुर्याउन सक्छौँ। जस्तै हामीले फेसबुकमा पोस्ट गऱ्यौँ भने त्यो पोस्ट धेरैवटा सोर्सेसले एकैचोटि हेर्छ। त्यही भएर यो 1 to many र 1 to 1 कम्युनिकेसन दुवैको लागि एकदमै धेरै इम्पोर्टेन्ट छ। अब हामीले एज अ सोर्सेस अफ इन्फर्मेसनका बारेमा पढ्यौँ, मिन्स अफ कम्युनिकेसनका बारेमा पढ्यौँ र कम्युनिकेसन किन इम्पोर्टेन्ट छ भनेर पनि पढ्यौँ। आजको क्लासलाई यति नै भाइ बहिनीहरू। अब तिमीहरूलाई के कुरा बुझेनौ, अझ के नयाँ कुरा थप्नु पर्थ्यो होला या त अब कुन टपिकको बारेमा पढाउनु यो सबै कुरा भन्नु है। आजको लागि यति गरौँ।